वर्ष 2079 राजनीतिक रूपमा औसत वर्षको रूपमा रह्यो। चुनावी हिसाबले 2079 साललाई सफल र उत्साहपूर्ण वर्षको रूपमा लिन सकिन्छ। स्थानीय तहदेखि प्रदेश र प्रतिनिधि सभा चुनाव उत्साहपूर्वक सम्पन्न हुँदा तीनै तहका सरकारले नयाँ नेतृत्व पाए, तर निर्वाचनले राजनीतिक स्थायित्वको आधार दिन सकेन। चुनाव पछिको छोटो समयमै सत्ता समीकरण फेरबदल हुँदा केन्द्रदेखि प्रदेशसम्मकै सरकारको जग खलबलियो। दलहरूमा देखिएको पद लोलुपता, पदका लागि जस्ता सुकै सम्झौता गर्ने प्रवृत्ति, नेतृत्वले व्यक्तिगत स्वार्थका लागि सिद्धान्त र निष्ठा विपरीत गर्ने गठजोड अनि कित्ता परिवर्तनले यस वर्ष त निरन्तरता पायो नै, आउँदा वर्षहरूमा पनि राजनीतिमा सुधारको आशा गर्ने ठाउँ साँघुरो बनाइदियो। चुनावी वर्ष 2079लाई चुनावी वर्षभन्दा फरक पर्दैन। एक वर्षमा तीनै तहका चुनाव सम्पन्न भए। वैशाख 30 गते स्थानीय तहको निर्वाचन एकै चरणमा र मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव पनि एकै चरणमा सम्पन्न भयो। यसै वर्ष राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखको चुनाव समेत सम्पन्न भयो। संसदमा नयाँ शक्ति। 753 स्थानीय तहमध्ये वैशाख 30 गते छिटपुट बाहेक सबैतिर चुनाव सम्पन्न भयो। 6वटा महानगरमध्ये 5मा सत्ता गठबन्धनले प्रमुख पदमा जित्दा सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरमा भने स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले विजय हासिल गरी परम्परागत राजनीतिक तलाउमा जबरजस्त उपस्थिति जनाउँदै बेग्लै तरङ्ग पैदा गरिदिए। त्यस्तै धरान र धनगढी उपमहानगरपालिका पनि स्वतन्त्र उम्मेद्वारले परम्परागत शक्ति र तिनका गठबन्धनलाई नराम्रोसँग हार चखाइदिए। स्थानीय निर्वाचनमा देखिएको युवा र नयाँ प्रतिको जनलहरको फाइदा उठाउन प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि धेरै थरीले दावा प्रस्तुत गरेका थिए। तीमध्ये मङ्सिर 4 को निर्वाचनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रभावशाली उपस्थिति जनाउन सक्यो। उसले 20 सिट सहित चौथो ठूलो शक्तिको स्थान ओगट्यो। बदलिएको शक्ति संरचना। मङ्सिर 4 को चुनावले राष्ट्रिय राजनीतिमा शक्ति सन्तुलन पनि व्यापक उथलपुथल पारिदियो। अघिल्लो चुनावमा 121 सिट जितेर पहिलो शक्ति बनेको एमाले 79 सिटमा सीमित भयो भने अघिल्लो चुनावमा 63 सिटमा खुम्चिएको काङ्ग्रेस यसपालि 89 सिटसहित पहिलो दलको रूपमा स्थापित भयो। पूर्व पञ्चहरूको दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि 14 सिटसहित पुनर्जीवन पायो। 12वटा दलको उपस्थिति रहेको संसदमा ठुला दल कमजोर हुँदा सरकार बनाउन साना दललाई फकाउनु पर्ने बाध्यता छ। नयाँ समीकरण र राष्ट्रपति चुनाव। प्रतिनिधि सभा चुनावको अन्तिम परिणाम आइसकेपछि तत्कालीन सत्ता गठबन्धनबाट माओवादीलाई सत्ता हस्तान्तरण गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अनिच्छा देखाएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल एमालेसँग गठबन्धन गर्न पुगे। प्रधानमन्त्रीको दाबी पेश गर्नुपर्ने पुस 10 गते बेलुकी 5 बजेको समय सीमा भन्दा केही बेर अघि मात्रै एमालेसँग नाटकीय सहमति भएपछि पुस 11 गते प्रचण्ड प्रधानमन्त्री बन्न पुगे। पुरानो गठबन्धन टुटे पनि पुस 26 गते दाहाललाई काङ्ग्रेसले समेत विश्वासको मत दिएपछि सत्ता राजनीतिले अर्को नाटकीय मोड लियो। माओवादीले माघ 5 गते सभामुखको चुनावमा एमालेका देवराज घिमिरेलाई साथ दिए पनि राष्ट्रपतिमा काङ्ग्रेसलाई साथ दियो। फागुन 25 गते रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भए। माघ 7 गते उपसभामुख पदमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा विजयी भइन्। मौजुदा शक्ति संरचनामा राणा नै उच्चतम पदमा रहेकी महिला अनुहार हुन्। यसपालि राष्ट्रपति र उपराष्ट्रपति दुवै पुरुष निर्वाचित भए। जनमत र उन्मुक्तिको उदय। परम्परागत राजनीतिक शक्तिको प्रभाव क्षेत्रमा सीके राउत नेतृत्वको जनमत पार्टी र रञ्जना श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले यसपालि राम्रै हस्तक्षेप गरे। राउतले त मधेस राजनीतिका मुख्य खेलाडी उपेन्द्र यादवलाई ठूलो मतान्तरले पराजित गरी उनको राजनीतिक भविष्यमै प्रश्न चिन्ह लगाइदिए। यादव उपनिर्वाचन मार्फत पुनः संसद प्रवेश गर्ने प्रयासमा छन्। अहिले प्रत्यक्षमा 1 र समानुपातिकमा 5 गरी 6 सिट ल्याएको जनमत राष्ट्रिय पार्टी पनि बन्न सफल भयो, जबकि प्रत्यक्षमा 10 सिट जितेर पनि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी राष्ट्रिय दल बन्न सकेन। नागरिक उन्मुक्तिले सङ्घीय संसदमा 3 र सुदूरपश्चिम प्रदेशमा 7 सांसद छन्। विवादमा रवि लामिछाने। राजनीतिक मैदानमा एकाएक शक्तिशाली पात्रका रूपमा प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारी मतान्तरसहित चितवन 2बाट निर्वाचित भए। एकैपटक उपप्रधान तथा गृहमन्त्री पनि भए, तर धेरै दिन सिंहदरबार टिक्न सकेनन्। 1 महिनामै सांसद र मन्त्री पद गुमाउन पुगे। कारण थियो उनको दोहोरो नागरिकता। नयाँ नागरिकता प्राप्तिको प्रक्रिया नपुगेको ठहर गरेपछि पार्टी सभापतिको पद पनि गुमाएका लामिछानेले तत्कालै नागरिकताको प्रक्रिया पुर्याएर त्यो पद त हासिल गरे, तर सांसद बन्न उपचुनावको सामना गर्दैछन्। त्यस्तै दोहोरो नागरिकताको झमेलाले पनि उनलाई छाडेको छैन। प्रहरी र सरकारी वकिलले उनी विरुद्ध मुद्दा नचल्ने निर्णय गरे पनि त्यो प्रकरण सर्वोच्च अदालत पुगेको छ।
ढाका कुमार श्रेष्ठको टेप प्रकरण। उपचुनावको सरगर्मी चलिरहेकै बेला लामिछानेकै दलका एक सांसद ढाका कुमार श्रेष्ठले विवादास्पद व्यापारी दुर्गा प्रसाईसँग 2.5 करोड रुपियाँ मागेको अडियो टेप बाहिरियो। त्यसमा पनि मन्त्री बन्न लामिछानेको कोर टिमलाई रकम बुझाउनु पर्ने भनिएको छ। भलै रासोपाले उनलाई पार्टीको साधारण सदस्यबाट समेत हटाएर ठुला दललाई नैतिकताको पाठ सिकाएको छ। यी त भए राजनीतिक खिचातानीका प्रसङ्ग। वर्ष 2079 आँखा विशेषज्ञ डाक्टर सुन्दुक रोहितले बहराइनको प्रतिष्ठित ईसा अवार्ड पाए। ईसा अवार्ड पाएर नेपालीको शिर उच्च बनाइदिए। बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान र अल खालिफाको नाममा स्थापित ईसा अवार्डको मानवीय सेवातर्फको विधामा स्वर्ण पदक सहित $10 लाख अर्थात् 13 करोड नेपाली रुपियाँ उनले प्राप्त गरेका थिए। माघ 1 गते काठमाडौँबाट बिहान 10:32 पोखराका लागि उडेको यति एयरको विमान 10:50 सेती नदीको खोज्न दुर्घटना हुँदा चालक दलका 4 सदस्यसहित 72 जनाको मृत्यु भयो। आन्तरिकतर्फ यो इतिहासकै ठुलो दुर्घटना हो। अङ्ग्राज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ।